proverb that is, it is better to be crazy than to die. भन्ने एउटा प्रोभर्ब छ नेपालीमा, मर्नुभन्दा बौलाउनु निको भन्ने कुरा. किन त्यो चाहिँ मैले त्यो बेला बेला त्यो पनि दिन्छु, आज दिएन. त्यही हो कुरो. अब कुनै काम गर्दाखेरि अब विभिन्न किसिमको समस्याहरू आउँदछ र सो मेनी हिन्डरेन्सेस, अब्स्टेकल्स, प्रब्लम्स तर आउँछ. त्यो आयो भनेर अब त्यसमा डराएर काम गऱ्यो भनेदेखि त हुँदैन. आफूले निडर हुनु पर्यो र अब यसरी निडर भएर काम गर्नको लागि कहिले कहिले बौलाउनु पनि पर्छ. बौलाउने भनेर एकदम जाड भएर बौलाउने होइन, त्यो काम गरेर चाहिँ बौलाउनु पर्छ. र मैले जति पनि कामहरू गर्दाखेरि अब साथीहरूले भन्छ नि यो बौलाउनु थाल्यो भन्छ कि, त्यो भन्यो भने दुःख मान्नु हुँदैन. जस्तै कि मैले भने नि छ महिना रेस्टुरेन्ट गर्छु भनेर यहाँ चाहिँ यताउता गर्दाखेरि बोलाउनु थाल्यो भनेर पनि भने भनेकै कुरा हो कि. अब यो अरू अरू कुराहरू छ त्यहाँ, त्यो कुराहरू गर्दाखेरि बोलाउनु थाल्यो भने त्यो पुलिसले बिल्कुल विल कल यु पुलिस अब क्रेजी. अब त्यो जसले भने पनि त्यो चाहिँ जस्ट डोन्ट केयर होइन. दोस्रो कुरो अब यो बिबिसीहरूलाई अरू अरू